नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। आज हामी इच एन्ड एभ्रीको एक्सर्साइज गर्दैछौँ। हामीले इच कुन ठाउँमा लाग्छ, एभ्री कुन ठाउँमा लाग्छ, इच भनेको के हो, एभ्री भनेको के हो भनेर एउटा भिडियो गरेका छौँ ग्रामेटिकल रुलको, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ। त्यो भिडियो हेर्नु भएर जान्नु भएपछि तपाईँलाई यो एक्सर्साइज गर्न सजिलो हुन्छ। ठिक छ, र त्यति भन्दै मैले यो एक्सर्साइज गर्न सुरु गरेँ। ओके, Look at the pictures and complete the sentences with each or every भनेर भनिएको छ। ठिक छ, अब यो पिक्चर हेर्नुस् अनि हामीले तलको कुराहरू गरौँ भनेर भनेको छ। तलको दिएको छ त्यसलाई सकम भनेको छ। ल गरिहालौँ। ओके, 1 मा छ, यहाँ 1 पिक्चर हेर्नुस् त, सबैजना कार्ड खेलिरहेका छन्। तर यहाँ के छ त, प्लेयर हैज 3 कार्ड, हरेकसँग चाहिँ 3टा कार्ड छ। यहाँ पिक्चरमा राम्रोसँग नदेखे पनि अब बुझ्नुस् 3टा कार्ड छ हरेक एकजनासँग। सो तपाईँले के भन्नुहुन्छ त, इच प्लेयर हैज 3 कार्ड्स भनेर भन्नुहुन्छ। अब इच कुन बेला लाग्छ त भन्दाखेरि अलि कम नम्बरको लागि रिप्रेजेन्ट गर्नको लागि इच लाग्छ, र एभ्री अलि धेरै नम्बरको लागि लाग्छ। ठिक छ, अलि धेरै कुरा गर्नको लागि एभ्री लाग्छ। र अरू पनि रुल छ है इच र एभ्रीको, त्यति मात्रै होइन। अनि इचले 1 बाई 1 रिप्रेजेन्ट गर्छ भनेदेखि एभ्रीले सबैलाई एकैचोटि ग्रुपमा रिप्रेजेन्ट गर्छ। त्यस्तै अरू पनि छ, तपाईँले त्यो भिडियो हेर्नुभयो भने थाहा हुन्छ। ओके, 2, अब यहाँनिर केट हैज रिड डट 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 एभ्री बुक इन द लाइब्रेरी। अब ठ्याक्क मैले डट डट पनि भने एभ्री पनि भने होइन। सो के त, केट हैज रिड एभ्री बुक इन द लाइब्रेरी। यहाँ लाइब्रेरी 2 नम्बर हेर्नुहोस् त, लाइब्रेरीमा भएको सबै बुक पढिसके भनेको छ। ठिक छ, अब 3, dot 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 side of a square is the same as length भनेको साइड स्क्वायरको त चारैवटा साइड एउटै हुन्छ। जस्तै यो 25 सेन्टिमिटर छ भनेदेखि यताको नि 25 सेन्टिमिटर नै त हो नि, होइन? यता थोरै देखेन होइन, मैले यसरी लेखेँ, सबै 25 सेन्टिमिटर हो नि त यो, होइन? ओके, सबै 25 सेन्टिमिटर हो भनेदेखि इच साइड of a square is the same length. Each side of a square is the same length. Okay, 4, the seat in the theater was taken. अब 4 नम्बर हेर्नुहोस् न, सबै सिटहरू चाहिँ फुल छ। यो चाहिँ सिट छ, सिटमा सबै मान्छे छ, फुल छ भनेको सबै छ भनेको मतलब सबैलाई एज अ होल लेख्नु पर्यो। एभ्री सिट इन द थिएटर वाज टेकन। 5 मा हेर्नुहोस् त के छ, थोरै मैले तल लगेँ। 5 मा के छ त भन्दाखेरि द 6 अपार्टमेन्ट इन द बिल्डिङ, देयर आर 6 अपार्टमेन्ट्स इन द बिल्डिङ भनेको एउटा दुइटा 3 4 5 6वटा चाहिँ अपार्टमेन्ट रहेछ, र हरेकको एउटा एउटा बाल्कनी छ। हरेकको एउटा एउटा बाल्कनी छ भनेपछि each one has a balcony. 6, there is a train to London. अब लन्डनमा चाहिँ हरेक घन्टामा एउटा ट्रेन जाँदो रहेछ भनेपछि there is a train to London every hour. हो, यो एभ्री अनि टाइमले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ हाउ अफन समथिङ ह्यापन भनेर जनाउँछ भनेर हामीले कुरा गरेको थियौँ। 7, सी वाज वेयरिङ 4 रिङ्स अन द सबै फिङ्गर, होइन? हरेक एउटा फिङ्गरमा चाहिँ उनले रिङ लगाएकी थिइन्। सो सी वाज वेयरिङ 4 रिङ्स अन 1 अन इच। सी वाज वेयरिङ 4 रिङ्स, 4वटा रिङ हरेक एउटा एउटामा गएर लगाएकी छिन्, 1 बाई 1 अन इच फिङ्गर। 8, अब 8 मा हेर्नुहोस् त फिगरमा, आवर फुटबल टिम इज प्लेइङ वेल, वी हेभ वन, हामीले हरेक गेम जितेका छौँ। वी हेभ वन एभ्री गेम दिस सिजन। ल यसरी हामीले गऱ्यौँ। ओके, अब हाम्रो तल छ, के छ भन्दाखेरि पुट इच अनि इच अफ र एभ्री, यति 3टामा एउटा लाउनु पर्यो भन्ने कुरा छ है त। ओके, गरौँ। 1, देयर वेयर 4 बुक्स अन द टेबल, इच बुक वाज डिफ्रेन्ट कलर, हरेक बुक चाहिँ डिफ्रेन्ट कलरको थियो। 2, द ओलम्पिक गेम्स आर हेल्ड एभ्री 4 इयर्स भनेको 4 वर्षमा चाहिँ एकचोटि हुन्छ भनेको हाउ अफन
ओलम्पिक गेम्स ह्यापन भनेर सोधेको नि त हो त्यसको एन्सर द ओलम्पिक गेम्स आर हेल्ड एभ्री 4 years हामीले एभ्री अनि टाइम आएपछि चाहिँ के भनेर पढेका थियौँ हाउ अफन समथिङ ह्यापन भनेर कुरा गरेका थियौँ 3 ... प्यारेन्ट वरिज एबाउट द चिल्ड्रेन सबैको प्यारेन्टले आफ्नो छोराछोरीको बारेमा चिन्ता गर्नुहुन्छ भनेपछि एभ्री प्यारेन्ट वरिज एबाउट द चिल्ड्रेन 4 इन अ गेम अफ टेनिस देयर आर 2 or 4 प्लेयर अनि हरेक प्लेयरसँग ऱ्याकेट हुन्छ each player has a racket 5 Nicola plays volleyball ... Thursday evening Nicola plays volleyball हरेक थर्सडे इभिनिङ निकोलाले भलिबल खेल्छिन् भनेको मतलब निकोला प्लेज भलिबल एभ्री थर्सडे इभिनिङ 6 I understood most of what they said but not हरेक कुरा बुझिन तर most कुरा चाहिँ बुझिन तर हरेक कुरा बुझिन भन्दाखेरि I understood most of what they said but not every word 7 The book is divided into 5 parts र हरेक एउटाले चाहिँ 3 सेक्सनमा बाँधिएको छ सो each of these has 3 sections अब each of किन त भनेर भन्दाखेरि हामीले एउटा रुल पढेका थियौँ जसमा चाहिँ each of these each of them भन्ने चाहिँ लाग्छ है भनेर कुरा गरेका छौँ है ल यानी these आएको भएर each of 8 I get paid एभ्री 4 weeks भनेको 4 हप्तामा मलाई पे आउँछ मेरो स्यालेरी आउँछ 9 I called the office 2 or 3 times but के त हरेक चोटिमा it was closed but each time it was closed 10 car seat belt saves life अब सबै ड्राइभरले लगाउनै पर्छ every driver should wear one 11 A friend of mine has 3 children I always give them a present at Christmas भनेपछि यहाँनिर these them they आयो भने के हुन्छ त each of I always give each of them a present at Christmas 12 From an exam attempt all 5 questions write your answer to each question on a separate sheet of paper ल हामीले यसरी गर्यौँ ओके ल अब हाम्रो सेकेन्ड लास्ट एक्सरसाइज छ जसमा के भनिएको छ त भनेर भन्दाखेरि कम्प्लिट द सेन्टेन्सेस युजिङ इचले चाहिँ हाम्रो सेन्टेन्स कम्प्लिट गर्नु पर्यो भनेर भन्छ 1 मा के छ त द प्राइस अफ one of those oranges is 40 pennies Those oranges are 40 pennies each भनेको एउटा ओरेन्जको चाहिँ 40 pennies पर्यो भन्न खोज्यो है त 2 I had 10 pounds and so did Sonia भनेको सोनियासँग नि 10 छ मसँग नि 10 पाउन्ड छ भनेको उ र मसँग गरेर 10 पाउन्ड each Sonia and I had 10 pounds each यस्तै गरी 3 One of those postcards cost a pound भनेको एउटाको a pound those postcards cost a pound each 4 the hotel was expensive I paid $200 and so did you मैले नि $200 पे गरेँ र तिमीले पनि $200 पे गर्यौ अब we paid $200 each पनि हुन्छ अथवा we each paid $200 पनि गर्न मिल्छ किनकि हामीले each बीचमा पनि राख्न पाउँछौँ भनेर रुल पढेका छौँ ठीक छ ल अब लास्ट वान put in everyone सिंगल वर्ड एउटा मात्र वर्ड र everyone 2 words है र यहाँनिर everyone र everyone छुट्टा छुट्टेको हामीले त्यो ग्रामेटिकल भिडियोको लास्टमा गरेका छौँ लास्टमा हामीले ठ्याक्क यो गरेर भिडियो इन गरेका छौँ जसमा भनेका छौँ everyone भनेको पिपुललाई मात्रै युज हुन्छ मान्छेलाई मात्रै युज हुन्छ भनेदेखि every अनि one भनेको बोथ थिङ्स र
पिपुललाई युज हुन्छ भनेर कुरा गरेका थियौँ र एभ्रीवान भनेको एभ्रीबडी र एभ्रीवान भनेको कुरा एउटै हो भन्ने कुरा गरेका छौँ. ओके. 1. Sarah is invited to a lot of parties and she goes to everyone. ऊ धेरै पार्टीमा इन्भाइट हुन्छ र ऊ हरेक एउटामा जान्छ. ठिक छ. She goes to everyone. 2. I remember school very clearly. I remember म मेरो क्लासको सबैजनालाई सम्झन्छु भनेपछि मान्छेको कुरा गरेछ. I remember everyone सँगै one word वाला everyone in my class. 3. I asked her lots of questions and she answered हरेक एउटा and she answered everyone. छुट्टा छुट्टै है everyone. किन यहाँ हामीले छुट्टा छुट्टै लेख्यौँ त? के त्यो मान्छेको लागि कुरा गरे हो त everyone सँगै लेख्नको लागि होइन. 4. Amy is very popular. सबैले उसलाई मन पराउँछन्. Everyone सँगै everyone likes her. 5. I dropped a tray of glasses unfortunately. Everyone broke it. छुट्टा छुट्टै सरी everyone broke. ठिक छ हो. ल हामीले यसरी इच एन्ड एभ्रीको एक्सर्साइज गऱ्यौँ है. र यसमा तपाईँले केही बुझ्नु भएको छैन भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ. हामी तपाईँको जिज्ञासा समस्या सल्भ गर्नको लागि सधैँ यहाँ छौँ. तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ. तल रहेको डिस्क्रिप्सनको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुनेछ. र इच एन्ड एभ्रीको यसको ग्रामेटिकल भिडियो एकदमै इन्ट्रेस्टिङ छ. त्यहाँ जान्नै पर्ने कुराहरू छ. त्यो पनि हेर्नु होला भन्न अनुरोध गर्दछु. त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम गुड बाई. किप लर्निङ. 𝘊𝗁. पिस.